नमस्ते। शेरबहादुर देउपाको भर्खरै इन्डियाको भ्रमण भयो। यहाँ सबैलाई थाहा छ। यो भ्रमण कुनै नियमित एउटा सूचीमा आधारित भ्रमण थिएन र यो नेपालले इच्छा जाहेर गरेर गरिएको भ्रमण पनि थिएन। यो इन्डियाले आकस्मिक रूपमा शेरबहादुर देउपालाई निम्दा दिएपछिको भ्रमण थियो। इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट, आफ्नो रणनीति र आफ्नो सोचमा आधारित रहेर चाहिँ गराइएको भ्रमण थियो। अब भ्रमणका सरसर्ती विषयवस्तु हेर्दाखेरि केही पनि देखिएन। जस्तो चिनिया विदेश मन्त्री नेपाल आउँदा हामीले त्यो छलफलमा खासै एजेन्डा देखेनौँ हैन। केही चाहिँ सामान्य पहिलेदेखि चल्दै आएका केही कुराहरूमा चाहिँ सही गर्ने बाहेक कुनै चाहिँ उल्लेखनीय चाहिँ छलफलका एजेन्डाहरू देखेनौँ र शेरबहादुरको भ्रमणमा पनि त्यस्ता उल्लेखनीय एजेन्डाहरू केही पनि देखिएनन्। उनी गए। अब के कुरो गरे त्यो पनि कसैलाई जानकारी छैन। खास कुरो के गरे भित्र त्यो पनि जानकारी छैन र उनी भारतीय जनता पार्टीको कार्यालयमा गए है, एउटा पार्टीको कार्यालयमा गए र उनी फर्किए। अब हामीले यति बेला अब शेरबहादुर देउपाको भ्रमणभन्दा अगाडिको एउटा परिदृश्य हामीले हेर्नुपर्छ। यसको ठ्याक्कै अगाडि चिनिया विदेश मन्त्रीको तपाईको के अरे अफगानिस्तान, पाकिस्तान, इन्डिया हुँदै नेपालको भ्रमण भयो। अनि त्यसको लगत्तै रुसी विदेश मन्त्री इन्डियामा आए, इन्डियाको भ्रमण गरेर गए। त्यसको लगत्तै ब्रिटिस प्रधानमन्त्री आउँदैछन् भन्ने चाहिँ समाचारहरू बाहिर भएका छन्। अमेरिकनहरू पनि यो बेला छन् इन्डियामा। अमेरिकाका माथिल्लो तहका मान्छेहरू पनि आए। त्यही रुसी विदेश मन्त्री, चिनिया विदेश मन्त्री आएको वरिपरि नै आए र अब चिनिया विदेश मन्त्रीको भ्रमणपछि इन्डियाबाट राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल चीन जाँदैछन् भन्ने कुरा चाहिँ बाहिर आइरहेका छन् र त्यो हुन पनि सक्छ सम्भावनाको कारणले। अब यो एक खालको जो दौडधुप छ नि, यो दौडधुप का पछाडि जे चिज छ, शेरबहादुरलाई इन्डिया बोलाइनुको कारण पनि यसैसँग जोडिएको छ मेरो आफ्नो बुझाइमा। अब योभन्दा पृथक कुनै छुट्टै एजेन्डा छ भन्ने मलाई लाग्दैन। जस्तो अब ब्रिटिसहरू, अमेरिकनहरू, इन्डियनहरू, चिनियाहरू अथवा रसियनहरू एक आपसमा भेटघाट र छलफलमा जो तीव्रता दिइरहेका छन्, अब योसँग जोडिएका र इन्डियाका आफ्ना केही निजी अभिष्टहरू जो वैश्विक राजनीतिबाट अलिकति पृथक छन्, यो दुवै चिजहरू शेरबहादुरको भ्रमणमा जोडिएको छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो सरसर्ती हेर्दा संसारले बुझेको एउटा यथार्थ के हुन्छ भने शेरबहादुर एकदमै भरपर्दो ढङ्गले, विश्वसनीय ढङ्गले सिआइएबाट चलाएका व्यक्तिहरू हुन्। उनको श्रीमतीको विषयमा कुनै परिचय दिनु पर्दैन, संसारलाई थाहा छ। अब त्यही अमेरिकनहरूले गराइदिएको विवाह हो र त्यही विवाहपछि नै उनीहरूले काङ्ग्रेसलाई आफ्नो कब्जामा राख्न सफल भए। त्यो काङ्ग्रेसभित्र पनि धेरै मान्छेले सार्वभौममै बोलिरहेका छन्, धेरै मान्छेले बोलिरहेका छन्। अब र त्यो मात्रै हैन, यो भ्रमणसँग एउटा के पनि जोडेर हेर्नुपर्छ भन्छ भने अहिले युक्रेन र रुसका बीचको जो चाहिँ मामिला छ, अथवा युक्रेन र रुस मात्रै नभनौँ, विशेष गरिकन अमेरिका र रुस मामिला युक्रेन भए पनि त्यससँग जोडिएको अमेरिकन र रसियन तपाईको एउटा लडाईँ, द्वन्द्व र त्यसको सेरोफेरोमा पश्चिम युरोप अथवा बाँकी एसिया को बीचको जो ध्रुवीकरण छ, यो ध्रुवीकरणमा नेपाल मात्रै त्यस्तो सत्ता हो अहिले दक्षिण एसियामा। दक्षिण एसिया मात्रै म भन्दैन, मैले जापान, ताइवान र दक्षिण कोरियालाई छोडेर सिङ्गो एसिया भन्छु। सिङ्गो एसियामा नेपाल मात्रै अर्को यस्तो चौथो देश हो जो खुलेरै युक्रेन र रुसको मामिलामा नेटोको पक्षमा मतदान गरेको छ र हात उठाएको छ रुसका विरुद्धमा। अब यो ठाउँमा नेपाल किन आयो त भन्छ भने यसको पृष्ठभूमि छ। किन यो इन्डो पेसिफिक रणनीतिसँग जोडिएको छ हैन। अब अमेरिकनहरूले यहाँको सेनालाई इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण भाग हो भनेर बारम्बार भनेका छन्। यहाँको सेनालाई तालिम दिँदै आएका छन्, अहिले पनि दिइरहेका छन्। मैले यो बोलिरहँदा अहिले पनि दिइरहेका छन्। अब त्यति मात्र हैन, इन्डो पेसिफिक रणनीति मात्रै हैन कि त्यससँग जोडिएका धेरै सम्झौतामा हैन, यहाँ देशलाई थाहा नदिकन धेरै सुरक्षा सम्झौतामा पनि नेपाललाई हालेका छन्। ओलीको पालामा, शेरबहादुरको पालामा अथवा चाहिँ तपाईको प्रचण्डहरूको पालामा त्यस्ता धेरै सम्झौताहरू भएका छन्। र अब एउटा चाहिँ तपाईको दक्षिण एसियामा
नेपाल मात्रै हो अहिले जो विश्वको जो ध्रुवीकरण छ यो ध्रुवीकरणमा चाहिँ नेटोको पक्षमा उभिने नेपाल मात्रै हो। किन त्यो कडी छ मैले भने नि इन्डो प्यासिफिकमा हस्ताक्षर गरेदेखि नै त्यो कडी जोडिएको छ। किन प्रदीप गेवाली एमालेका विदेश मन्त्री गएर अमेरिकामा नेपालले चाहिँ इन्डो प्यासिफिक रणनीति अमेरिकन रणनीतिभित्र केन्द्रीय भूमिका खेल्ने भनेर हस्ताक्षर गरेर आएको कुरा अमेरिकाको विदेश मन्त्रीले बोले, उनको वेबसाइटमा पनि लेखेको छ। अब मैले शेरबहादुरको भ्रमण जोडेँ। अब यसका पछाडि दुईटा कारण छ। एउटा कारण विश्वको यो ध्रुवीकरणसँग जोडिएको छ, एउटा कारण इन्डियाको आफ्नो चाहिँ तपाईँको रणनीतिक स्वार्थसँग जोडिएको छ। पहिले म यो वैश्विक रणनीतिसँग जोडिएको कुराहरू छ, जस्तो यति बेला रुस र युक्रेनको विषयलाई लिएर चीन र इन्डियाका बीचमा लगभग एउटै खालको धारणा छ। म भित्रैदेखि गुणात्मक रूपमा एउटै त भन्दिनँ हैन, तर रूपमा उस्तै खालको छ। यद्यपि चीन रुसको भरपर्दो सहकर्मी हो हैन, इन्डिया होइन। उसको भूमिका दोगला छ। उसको भूमिका के छ भन्छ भने डरले रसियनहरूलाई पनि छोड्न सकेको छैन, तर उसको भित्र सोच चिन्तन र उसको स्वार्थ भनेको पुरै पश्चिमा परस्त छ। ऊ अमेरिकन रणनीतिक पोजिसनसँग जोडिएर बसेको छ। सामरिक रूपमा ऊ पश्चिमाहरूसँगै नजिक छ, तर अब रुससँग दुश्मनी गर्दा निस्कने जो परिणामका विषयमा ऊ सचेत छ। किन रुससँगको दुश्मनी भनेको रुससँग मात्रै होइन चीनबाट पनि जोखिम मोल्ने कुरा हो। त्यसकारणले उसले यो दोहोरो जोखिम मोल्न नसकिरहेको अवस्थाले युक्रेनको मामिलामा रुसका विरुद्ध बोल्न सकिरहेको छैन। त्यसकारणले मैले भने अब इन्डिया रुसका विरुद्ध बोलिरहेको छैन, शेरबहादुरको सत्ता रुसका विरुद्ध बोल्यो। अब यो एउटा अन्तर्विरोध पैदा भएको छ, इन्डियासँग एउटा अन्तर्विरोध पैदा भएको छ, चीनसँग त हुने नै भयो, एउटा अन्तर्विरोध पैदा भएको छ। त्यसकारणले इन्डियाको एउटा समस्या के हुन्छ भने यो वैश्विक मुद्दाहरूमा जो चाहिँ तपाईँको अन्तर्विरोध विश्वव्यापी बढ्दै गएको छ, यो अवस्थामा मसँग जोडिएको छिमेकीले सकेसम्म मेरो टोनका विरुद्ध मेरो आवाजका विरुद्धमा अर्को कुरा नगरिदियोस् र मेरो छिमेकी मेरो नीतिका विरुद्धमा छ भन्ने खालको सन्देश कतै पनि नजाओस्। किन इन्डियाले त आफ्ना वरिपरिका छिमेकीहरू मेरै कब्जामा छन् भन्ने व्याख्या गर्छ संसारभरि अरू देशहरूमा। एउटा चाहिँ त्यो विरोधाभासबाट आउने समस्याबाट कसरी जोगिने र सकेसम्म नेपाललाई अलिकति न्युट्रल कसरी बनाउने। वैश्विक मुद्दा जस्तो उनीहरू जस्तो प्रचण्डकै पालामा त एउटा हस्ताक्षर पनि भएको छ हैन, प्रचण्ड र चाहिँ त्यहाँको प्रधानमन्त्रीको बिचमा हस्ताक्षर भएको छ। त्यहाँ के भनेको छ भन्छ भने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चाहिँ मुद्दाहरूमा विषयहरूमा समान धारणा बनाउने भनेर प्रचण्डले हस्ताक्षर गरेर उही बेला आछन्। अरूले पनि गरे, प्रचण्डले मात्रै होइन प्रचण्डले पनि गरेका छन् हैन इन्डियाको भ्रमणका बेला। भने अन्तर्राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउने भनेर यिनीहरूले बारम्बार हस्ताक्षर गर्दै आछन्, तर युक्रेनको मामिलामा समान धारणा देखा परिरहेको छैन हैन। यो विरोधाभासबाट इन्डिया अलिकति ससङ्गित छ। त्यसकारणले गर्दाखेरि यो वैश्विक चाहिँ राजनीतिमा नेपालको भूमिका एकदमै पृथक खालको देखा नपरोस्, त्यसकारणले त्यसलाई कसरी अनुकूल बनाउने भन्ने एउटा पोइन्ट हो। जस्तो चिनिया विदेश मन्त्रीको पनि मलाई लाग्छ यही कुरा जोडिएको छ, एउटा पाटोमा यही कुरा जोडिएको छ र अहिले इन्डियाले शेरबहादुरलाई बोलाउनुको पछाडि पनि एउटा कारण यही जोडिएको छ। अब यससँग अब यो वैश्विक रूपमा चाहिँ यो कारणपछि यसले एउटा चाहिँ तपाईँको अर्को एउटा हाम्रो निम्ति समस्या र इन्डियाको निम्ति अनुकूलता एउटा वातावरण के सिर्जना गर्न सक्छ र त्यसबाट इन्डियाले फाइदा उठाउन सक्छ, के फाइदा उठाउन सक्छ, हामी त्यसतिर अलिकति होशियार हुनुपर्छ। त्यो के हो भन्छ भने जस्तो युक्रेन चाहिँ विश्वव्यापी महत्त्वको मुद्दा भयो। किन त्यो रुस र अमेरिका भन्नुहोस् अथवा चाहिँ नेटो र चाहिँ तपाईँको युरेसिया भन्नुहोस् अथवा चाहिँ पूर्व र पश्चिम भन्नुहोस्, यो ध्रुवीकरण हो। यो ध्रुवीकरणको एउटा कडी हो युक्रेन। युक्रेन भनेको रुस र युक्रेन मात्रै होइन, अहिले युक्रेन भनेको युक्रेन मात्रै त हुँदै होइन, युक्रेन मात्रै होइन त्यसलाई चाहिँ नेटो भने पनि हुन्छ। किन अब उनी प्रत्यक्ष रूपमा लड्ने जोखिम नलिएर युक्रेनलाई बलियोको बोको बनाएका मात्रै हुन्, तर पैसादेखि लिएर हतियार आपूर्ति सबै युक्रेनलाई गरिरहेका छन्। तर युक्रेनको नाममा नेटो देशका शक्तिहरू रुससँग लडिरहेका छन्। यो यथार्थ हामीले देखिरहेका छौँ। अब यो लडाइँमा तपाईँको मैले भने युक्रेन एउटा वैश्विक महत्त्वको मुद्दा भयो हैन। ध्रुवीकरणमा जस्तो पश्चिमा शक्तिहरूका विरुद्धको ध्रुवीकरणको मुद्दा भयो।
त्यसकारणले रुसलाई र चीनलाई पनि युक्रेनको मामिलामा कसले कस्तो रुख अपनाउँछ भन्ने कुरा विश्वव्यापी महत्त्वको कुरा भयो। विश्वव्यापी महत्त्वको कुरा भयो। अब त्यो महत्त्वको अगाडि हामी इन्डिया, हामी पाकिस्तान अथवा हामी बङ्गलादेशका बीचका मामिलाहरू अब गौण भए केही समयको निम्ति। किन एउटा मुद्दा चाहिँ विश्वव्यापी ध्रुवीकरणसँग जोडिएको मुद्दा भयो, अर्को मुद्दा चाहिँ छरछिमेकी भित्रको चाहिँ सानो मुद्दा भयो। त्यसकारणले यति बेला स्वाभाविक रूपमा के हुन्छ भन्छ भने रुस र चीनले इन्डियालाई आफ्नो हातमा लिनको निम्ति हैन युक्रेन मामिलामा है हातमा लिएर अमेरिकनहरूको हातबाट खेल्नबाट रोक्नको निम्ति इन्डियाले गर्ने सानातिना अरू अत्याचार छरछिमेकमा हुने अत्याचारहरूप्रति उनीहरू मौन भएर बस्दिन सक्छन्। ठुलो फाइदा हेरेर एउटा सानो नोक्सानीको निम्ति आँखा चिम्लिदिन सक्छन् भन्ने चाहिँ इन्डियाले आकलन गरेको छ र यो बेला नेपाललाई च्याप्न सकिन्छ भनी उनको जो योजना बन्यो नि त्यसबाट शेरबहादुर देउबा बोलाइएका हुन्। जस्तो यति बेला मलाई पनि के लाग्छ भन्छ भने जस्तो चिनिया विदेश मन्त्री गए अझ अजित डोभाल गर्दैछन्, उनका सीमानाको विवादको विषयमा छलफल भइरहेछ, युक्रेनको मामिलामा छलफल भइरहेछ हैन, रुसको विषयमा छलफल भइरहेछ कसरी हेर्ने भन्ने। यो त धेरै माथिको कुरा भयो, धेरै व्यापक ठुलो कुरा भयो। अब यो कुराका अगाडि जस्तो नेपालमा खिचिज गर्यो, जमिन अतिक्रमण गर्यो अथवा कुनै हस्तक्षेप गर्यो, अर्को नदी कब्जा गर्न खोज्यो आदि त्यही यस्ता चिजहरू, जनसङ्ख्या अतिक्रमण गर्न खोज्यो, नागरिकता विधेयक चाहिँ म फेरि चाहिँ उही संविधान जारी गर्दा जस्तो फेरि चाहिँ विधेयकमा धम्की दिन थाल्यो भनेपछि अब चाहिँ समग्र विश्वको ध्रुवीकरणको एउटा ठुलो एउटा उपलब्धिलाई हेरिकन यिनी साना छिमेकी मुद्दाहरूमा अर्को पक्ष चाहिँ तपाईको नदेखे जस्तो गर्दिन सक्छ हैन। जस्तो लिपुलेक सम्झौता हामीले बिर्सन हुँदैन। लिपुलेकमा पनि चाहिँ जस्तो चिनियाहरूले त्यो नेपालको भूमि हो भनी बुझ्दा बुझ्दै इन्डियासँग सम्झौता गरेको हो, यो हामीले बिर्सन हुँदैन हैन। जस्तो लिपुलेक मानौ इन्डियाको नै हो जस्तो गरेर मानव सरोवरसम्म जाने जो करिडोर खोल्नको निम्ति त्यसलाई एउटा नाकाका रूपमा सम्झौता गर्थे। अब त्यस्तै गर्दाखेरि सिङ्गो त्यो क्षेत्र चाहिँ हाम्रो हो भन्ने चाहिँ एउटा ठाउँ चाहिँ अझ चाहिँ ठुलो स्वरमा गराउने ठाउँ चाहिँ इन्डियाले पायो। अब मलाई लाग्छ त्यो चाहिँ अन्जानमा भएको थिएन, त्यो अन्जानमा भएको थिएन। अब इन्डियासँग सम्बन्ध सुधार हुँदा एउटा ठुलो समस्या हल हुने। जस्तो चीनलाई के लागेको थियो भन्छ भने अब बिआरआई पनि इन्डियासम्म पस्ला, अब चाइनाले एउटा ठुलो बजार पाउला अथवा चाहिँ पश्चिमाहरूले हाम्रा विरुद्ध प्रयोग गर्ने एउटा शक्तिलाई पनि त्यहाँबाट कटाउन सकेला आदि इत्यादि सोचमा गरे होलान्, तर त्यो हुन सम्भव थिएन, भएन पनि। अब त्यस्तै खालले अहिले चाहिँ युक्रेनको वरिपरि जो विश्व परिस्थिति बन्दैछ यसलाई ध्यानमा राखेर बाँकी शक्तिहरू मलाई लाग्छ निश्चित रूपमा बाँकी द्विपक्षीय मामिलाहरूमा कमै बोल्लान्। अब म त्यस्तो बुझ्छु मैले पनि हैन, किन एउटा त्योभन्दा धेरै ठुलो मामिलामा सहमति कायम गर्नुपर्ने अवस्था छ। अब यो मौका इन्डियाले छोप्न खोजिरहेको छ। अब नेपाललाई कसेर न्याकेर के लिने हैन, जस्तो सुरक्षा, विदेश नीति, पानी, खानी, नागरिकता कहाँ चाहिँ तपाईको कस्ने यो दाउमा लागेर चाहिँ शेरबहादुरलाई च्याप्न खोजिरहेको छ। किन यति बेला शेरबहादुरको गिरोह नेटोको पक्षमा उभिएको अवस्था र हाम्रो वरिपरिका समग्र दक्षिण एसियाका बाँकी देशहरू अहिले चाहिँ खुलेर नेटोलाई समर्थन नगरेको अथवा रुसका विरुद्धमा पश्चिमी देशहरूको नाकाबन्दीलाई साथ नदिइरहेको अवस्था छ। यसबाट इन्डियाले फाइदा उठाउन खोजिरहेछ। नेपाल एक्लिएको अवस्था देखेर उसले फाइदा उठाउन खोजिएको छ एउटा पाटो। दोस्रो शेरबहादुरलाई बोलाएको एउटा पाटोसँग उसको द्विपक्षीय सम्बन्धको कुराहरू, जस्तो इन्डियनहरूको अहिले के भयो भन्छ भने पश्चिमाहरूले सधैँभरि जस्तो ब्युरोक्रेसीमा लगानी गरे र मान्छे किने, नीति निर्माण गर्ने तहमा चाहिँ मान्छे किने, जस्तो सेना किने, अब चाहिँ तपाईको कर्मचारी निजामती कर्मचारी किने, तन्त्र किने, अदालत किने, अब संवैधानिक आयोगहरू सबै नाम मात्रै हुन्, सबै उनले किनेका मान्छे हुन्। मानवाधिकारवादी भनेर सबै उनले परिचालन गरे, नागरिक समाज भने सबै उनका कार्यकर्ता हुन्, जासुसहरू हुन्। अब उनको ठुलो सञ्जाल थियो हैन। तर अब यसो बाहिर हेर्दाखेरि इन्डियनहरूले दलहरूलाई कन्ट्रोल गरेको देखिन्थ्यो। किन इन्डियनहरूले सानातिना स्वार्थमा बढी ध्यान दिने, मान्छे किन्ने, दल किन्ने, एउटा पार्टीका मान्छे किन्ने, आफ्नो निर्णय गराउने, यो खोला देऊ, यो नदी देऊ, अब यस्तो गर उस्तो गर, यस्तै लुट्ने खाने मात्रै चिजमा उनी रणनीतिक रूपमा
हैन केही वर्ष पछाडिसम्मको रणनीति बनाएर इन्डियनहरू कहिले पनि नआउने सानो सोच भाका। तर यो पछिल्लो कालमा भयो ६३ सालपछि के भन्छ भने इन्डियाले जुन सेक्टरमा लगानी गर्दै आथे मान्छे किन्दै आथे त्यो पनि पश्चिमाहरूले किन्दे र अहिले हालत के छ भन्छ भने इन्डियनहरूको निम्ति काम गर्ने पार्टी को हो भन्नुपर्ने अवस्था आयो। सबै काङ्ग्रेसदेखि लिएर कम्युनिस्टको खोल ओढेका जम्मै जत्था चाहिँ तपाईँको CIA बाट परिचालित उनले स्वाट्टै किन्दे, पश्चिमाहरूले किन्दे, अमेरिकनहरूले किन्दे। अब इन्डिया कहाँ डराइरहेछ अहिले भन्छ भने MCC अनुमोदन भयो। अब यसमा उसले दोगला रणनीति अपनाएको छ MCCमा। अब यो चाहिँ अमेरिकाको चीन घेर्ने रणनीति भएको हुनाले यसलाई इन्डियाले अगाडि बढोस् पनि भनिरहेको छ। त्यही कारणले इन्डियासँग यसलाई अगाडि बढाउने सहमति गरेरै पहिले सहमति गरेरै अमेरिकाले त्यहाँ इन्डियाको समर्थन हुनुपर्छ भन्ने प्रावधान राखेको सम्झौतामा हैन। अब अव्यक्त रूपमा बाहिर नभनिकन उसले समर्थन पनि गर्यो। तर अनुमोदन भएपछि इन्डियन मिडियाहरू विशेष गरेर भारतीय इन्डियन सत्ताधारी दलका वरिपरि रहेका मिडियाहरू हेर्नु भने उनीहरूले अमेरिका अब पसेर चीन र भारतका विरुद्धमा गडबडी गर्न सक्छ भन्ने एउटा हौवा पनि खडा गर्न खोजे हैन। मिडियामा त्यो आएछ, टेलिभिजनहरूमा त्यो आइरहेछ, पत्रिकामा पनि आइरहेछ। र MCC अनुमोदन भइसकेपछि अमेरिकनहरू यहाँ बलियो भइदिए भने हामीलाई पनि बिताउँछन् भन्ने एउटा भय पनि छ त्यहाँ। मैले भने दोहोरो एउटा चाहिँ चीन विरुद्ध चाहिँ उनको यो चाहिँ रणनीति प्रोजेक्ट आएको हुनाले उनीहरू त्यसमा खुसी भएर सहयोग पनि गर्ने। तर अमेरिकन आएर खुट्टा टेक्यो भने हामीलाई पनि सिद्ध्याउँछ भनेर आतंकित पनि हुने दोहोरो रणनीतिमा छन् अहिले। र त्यसमाथि शेरबहादुरको सरकार छ। ठ्याक्कै चाहिँ तपाईँको न्यायाधीशहरू किनेर न्यायाधीशहरूले बनाइदिएको हैन, पश्चिमाहरूले परिचालन गरेका न्यायाधीशहरू प्रयोग गरेर बनाइदिएको प्रधानमन्त्री उनी आँखा चिम्लेर चाहिँ अमेरिकाको निम्ति काम गर्दै आएका छन्। अब यसले एउटा समस्या इन्डियामा ल्याउँछ भन्ने उनीहरू डराइरहेका छन्। त्यसकारणले इन्डियन सत्ताधारी दलले अहिले काङ्ग्रेससँग अलिकति चाहिँ दलीय पार्टीगत सम्बन्ध चाहिँ अलिकति बनाउन खोजिरहेको छ ताकि आफ्नो विरुद्धमा चाहिँ प्रयोग हुनबाट अलिकति नियन्त्रण गर्न सके। जस्तो शेरबहादुर देउपालाई आफ्नो पार्टी कार्यालयमा बोलायो हैन। उनी यद्यपि उनी नेपालको राज्यको प्रतिनिधिको रूपमा इन्डिया गएका थिए तर यहाँका अब दलालहरूलाई त उनको इज्जत औकात कुटनीतिक मर्यादा भन्ने केही ख्याल पनि हुँदैन। एउटा पार्टीको कार्यालयमा जान नहुने थियो त्यो छुट्टै कुरा हो। उनी गए किन उनी भन्छ उनलाई म प्रधानमन्त्री हुँ भन्ने पनि त्यो बोध पनि छैन, त्यो चेतना पनि छैन, त्यो राजनीतिक संस्कार पनि होइन। तर उनीहरूले पार्टी कार्यालयमा बोलाउनुको कारण के हो भन्छ भने उनले काङ्ग्रेससँग चाहिँ अहिलेको बीजेपीले एउटा चाहिँ सम्बन्ध अलिकति बलियो बनाएर भोलि दलगत रूपमा चाहिँ इन्डियाका विरुद्ध धेरै गतिविधि गर्न नदिने एउटा साइजमा राख्ने उनको रणनीति हो। यसको पूर्वाधार उनले अलिकति पहिलेदेखि बनाउनु कोसिस गरेका छन्। जस्तो शेरबहादुर देउबाकी श्रीमतीले एउटा इन्डियन आएको बेला चाहिँ जो राखी बाँधेर चाहिँ एउटा दाजुभाइको नाता लगाएको चाहिँ एउटा नाटक गर्न लगाए इन्डियनहरूले, त्यो पहल त इन्डियनहरूकै हो। त्यहाँबाट उनीहरू चाहिँ काङ्ग्रेसको ग्याङ CIA को ग्याङभित्र पसेर यसलाई भोलि आफ्नै देशका विरुद्धमा प्रयोग हुनबाट अलिकति कन्ट्रोल गर्ने, अलिकति न्युट्रलाइज गर्ने भन्ने खालको उनको रणनीति देखिन्छ। अब यो दुईटा चिजको निम्ति नै यो भएको हो, बोलाइएको हो। र यससँग जोडेको तेस्रो पाटो उनीहरू सधैँभरि ससङ्गित हुने, इन्डियनहरू सधैँभरि तर्सिने भनेको चीनको प्रभाव, चीनको कथित प्रभावको एउटा जो कथा हो नि त्यसबाट इन्डियनहरू कहिले पनि राम्रोसँग सुत्दैनन् हैन। उनमा एउटा हीन ग्रन्थि छ हैन। चीन सम्झेर एउटा हीन ग्रन्थि विकास भएको छ। र अब चिनिया विदेश मन्त्री पनि आए, अब उनीहरूलाई शङ्का उपशङ्का भयो, सबैलाई भेटे हैन, सबैलाई भेटे, शङ्का उपशङ्का भयो। कहिले चाहिँ हाम्रो विरुद्धमा चीनले लगिहाल्यो कि किनिहाल्यो कि केही कुरा गरिहाल्यो कि हैन, उनलाई त्यसले सताइरहन्छ। अब त्यो बुझ्ने पनि कुरा थियो उनीहरूको, त्यो पनि बुझ्ने र अब त्यसको प्रभाव त्यस्तो केही रहेछ भने त्यसलाई अलिकति कम गराउने पनि प्रभाव थियो। अब यही सेरोफेरोमा रहेर चाहिँ शेरबहादुरलाई बोलाइएको हो। र यससँग जोडिएको अर्को मैले चाहिँ तपाईँको एउटा सामान्य सङ्केत, भरपर्दो होइन, एउटा सामान्य सङ्केत केही देखिन्छ। जस्तो नेपालमा जुन अवस्था छ यो अवस्थाले अब चाहिँ यो पछिल्लो कालमा चीनलाई पनि अलिकति अप्ठ्यारोमा पार्ने हो कि भन्ने देखाउँदैछ। र इन्डियाको कुरा गर्नुहुन्छ भने उनीहरू 2-3 वर्ष यता
उनका थिङ्क ट्याङ्कहरू विश्लेषकहरूको भनाइ हेर्ने हो भने उनले एक खालको पश्चाताप गरिरहेका छन्। पश्चाताप के गरिरहेका छन् भन्छ भने माओवादीलाई 10 वर्ष आश्रय दिएर यी दलहरूलाई बोकेर सत्तामा ल्याएर जो हामीले विराजमान गरायौँ, यसको कारणले हामी नेपालको राजनीतिक मामिलामा प्रभावको हिसाबले सबभन्दा माथि 1 नम्बरमा रहेका देश अहिले हामी तेस्रो चाहिँ तपाईको पोजिसनमा पुग्यौँ, भूमिकामा पुग्यौँ र अहिले फ्रन्टमा चाहिँ अमेरिकन र चाइनिजहरू आए हैन। पहिलो दोस्रो भूमिका उनले खोसिदिए, हामी चाहिँ किनाराको भएर बस्यौँ। अहिले हाम्रो नेपालमा निर्णायक भूमिका छैन। त्यसकारणले इन्डियाले विगतमा जे गर्यो हैन, जे गर्यो ठुलो गल्ती गर्यो भन्ने मान्छेहरूको ठुलो जमात छ। त्यसकारणले अहिले पनि मलाई लाग्छ तपाईको नेपालको भू राजनीतिमा इन्डियाको भूमिका तेस्रो नै हो। अब यो दोस्रो पनि हुन्छ कि हुँदैन भन्ने मलाई शङ्का छ। त्यो भन्दा पनि बरु चौथोमा जाला, तर यो दोस्रोमा उक्लिन्छ कि उक्लिन्न भन्ने चाहिँ मलाई चाहिँ शङ्का छ, मलाई पनि शङ्का छ। अब यसले गर्दाखेरि निरन्तर नेपालमा जुन एउटा तरलता, अस्थिरता र अराजकताको एउटा दुश्चक्र देखिन्छ, यो यसमाथि नियन्त्रण गर्न सकेन, लगाम लगाउन सकेन वा लागेन भने हैन, यहाँको भू राजनीतिले भोलि हाम्रा विरुद्ध जस्तो सुकै पनि प्रभाव पार्न सक्छ। त्यो डर छ। त्यसकारणले धेरै पहिलेदेखि केही वर्षदेखि अब चिनियाहरू अथवा इन्डियनहरू अथवा रसियनहरू पनि भन्नुहोस्, यस्ता खालका चाहिँ शक्तिहरूको बिचमा चाहिँ नेपाललाई कसरी एउटा स्थिर गर्ने, अलिकति भरपर्दो खालको एउटा इन्स्टिट्युसन चाहिँ कसरी स्थापित गर्ने, कसरी विकास गर्ने भन्ने एउटा छटपटाहट छ हैन। इन्डियनहरू आफू कमजोर भएको कारणले अहिले पछि आए, नत्र इन्डियनहरू नेपालमा जहिले पनि अराजकताको पक्षमै थिए, अराजकतै फैलाए, तर तिनले फैलाएको अराजकताको शिकार आफै भए पनि त्यसकारणले अहिले त्यहाँबाट उनी डराइरहेको अवस्था र अब चिनियाहरू त सधैँभरि नेपालमा हुने कुनै पनि प्रकारको अस्थिरताबाट सधैँभरि सचेत छन्। नेपालमा त्यो काहीँबाट पनि नहोस् भन्ने उनको पहिलेदेखि धारणा छ। अब यो जस्तो यो अस्थिरता र अराजकताले इन्डिया मतियार हैन मुख्य कारण बन्यो हैन। माओवादी युद्धकाल मात्रै होइन, मदन भण्डारीको हत्या, दरबार हत्याकाण्ड, माओवादी युद्ध, बारबुदे समझदारी, अनि त्यही 63 सालपछि संविधान सभाबाट पारित गरेका जति पनि एजेन्डा हुन् सबैमा चाहिँ इन्डियाको मुख्य र निर्णायक भूमिका छ। र मेरो हिसाबले पनि के भन्नुहुन्छ भन्छ भने हो, पश्चिमा शक्ति हाम्रो देशको निम्ति रणनीतिक रूपमा खतरा हो हैन। जस्तो सभ्यता, संस्कृति, मूल्य, मान्यता अथवा उनको राजनीतिक चिन्तनको कोणबाट हैन, उनको एउटा बर्बर चाहिँ प्रवृत्तिको कोणबाट दीर्घकालीन रूपमा पश्चिमा शक्ति हाम्रो निम्ति ठुलो समस्या हो। तर हाम्रो निम्ति मेजर, मुख्य र तात्कालिक चाहिँ समस्या भनेको इन्डिया नै हो। हामी यो बिर्सनुहुन्न। हामी फेरि इन्डिया पूर्वीय सभ्यताभित्रको देश हो भनेर बडो उदार बोक्रे तपाईको आदर्श देखाएर देश डुब्ने सोचतिर जानु हुँदैन। हाम्रो देशको यदि भौगोलिक अखण्डता अथवा सार्वभौम सत्तामाथि यदि सङ्कट आउँछ भने त्यो इन्डियाबाटै आउँछ, अरूबाट आउँदैन हैन। जस्तो नेपालको अस्तित्व नरहने, नेपाल सिक्किम हुने अथवा नेपाल चाहिँ तपाईँको अस्तित्व मासिने, यदि त्यो ढङ्गको खतरा आउँछ भने त्यो केवल इन्डियाबाट मात्रै आउँछ। यसमा हामी स्पष्ट हुनुपर्छ। त्यसकारणले गर्दाखेरि अहिले चाहिँ एक खालको चाहिँ तपाईँको अन्तर्विरोध छ। मैले भने अब यो अन्तर्विरोधभित्र चाहिँ चिनियाहरूको प्रभाव पर्यो कि पर्छ कि भनेर पनि इन्डियन डराइरहेछन्। यसलाई पनि अलिकति मत्थर पार्ने जस्तो आए, केही सम्झौताहरूमा हस्ताक्षर भयो, पहिले भइसकेको कुराहरूमा पनि केही हस्ताक्षर भयो। जस्तो बिआरआईका प्रोजेक्टहरू अगाडि बढ्छन् बढ्दैनन्, इन्डियाले त्यो पनि सोध्यो होला हैन, अथवा एमसिसी कसरी अगाडि बढाउँछौ हैन। यस्तै चिजहरू बुझेर आफ्नो विरुद्धमा एउटा वातावरण नबनोस् भन्ने एउटा। दोस्रो चाहिँ अब नेपाल कमजोर अहिले एक्लिएको अन्तर्राष्ट्रिय राजनीतिबाट यो क्षेत्रमा एक्लिएको मौका फाइदा उठाएर नेपाललाई च्याप्ने, दाब्ने र यहाँबाट लुट्ने चिजहरू लुट्ने। तेस्रो चाहिँ वैश्विक भू राजनीतिमा हैन, कमसेकम मेरो वरिपरिका छिमेकीहरू मेरो मतका विरुद्ध नदेखिदिउन्। यसले गर्दाखेरि मेरो प्रभाव घटेको देखिन्छ र मेरो इज्जतमा आँच आउँछ भन्ने खालको एउटा उसलाई चाहिँ भय छ, सन्तासको वातावरण छ। अब यिनै कारणले शेरबहादुरको चाहिँ अब भ्रमण को तालिका उसले बनाएको चाहिँ म बुझ्दछु। यसका पछाडि अब यहाँ चाहिँ द्विपक्षीय सम्बन्ध यो सबै वाहियात हो। किन भन्छ भने अब त्यस्तो सम्बन्ध, समस्याको सम्बन्ध अगाडि बढाउने त्यो ल्याकत र हैसियत यहाँ कसैसँग छैन। किन भन्छ भने हामीले बुझ्नुपर्ने चिज के हुन्छ भने जो स्वयं त्यसैबाट पालिएको छ, त्यसैको खाएको छ अथवा त्यसैको सहारामा सत्तामा आएको छ र बाँचेको छ,
त्यससँग चाहिँ त्यो आफूलाई कृपा गर्ने पात्रका विरुद्धमा औँला उठाउने नैतिक ताकत हुन्छ भन्ने त्यो सोच्ने गल्ती हामीले गर्नु नै हुँदैन। त्यो गर्न नै हुँदैन। जस्तो लिम्पियाधुरा हामीले हेऱ्यौँ नि, नक्सा त पारित गरे, अरू कुनै कारणले गरे, त्यो अरू कसैको निम्ति आवश्यक थियो। त्यो हाम्रो निम्ति भएर हाम्रो भूमि ल्याउने हिसाबले होइन कि त्यो अर्को कुनै शक्ति राष्ट्रको निम्ति त्यो हतियार स्थापित गर्न आवश्यक थियो। अब यहाँ यिनीहरूले गरिदिए, तर त्यो हाम्रो आवश्यकताले होइन अरूको आवश्यकताले गरेका हुन् भन्ने कुरो कहाँबाट बुझिन्छ भन्छ भने त्यो भूमि फिर्ता ल्याउने पहल कसैले पनि गरेन हैन। एउटा कर्मचारी तहबाट त्यो प्रोसेस पनि कसैले सुरु गरेन, न ओलीले गर्यो न चाहिँ शेरबहादुरले गर्यो, र त्यो कसैले गर्दैन पनि। त्यो हामीले कल्पनै गर्नुहुन्न। बरु भयो यिनले के भन्छ भने केपी ओलीले त्यही चुच्चे आफ्नै पालामा पारित भएको नक्सा छाप्नबाट रोके, पुस्तकमा छाप्नबाट रोके। अब शेरबहादुर इन्डियातिर जाँदाखेरि उही पहिलेकै नक्सा प्रयोग गरे भनेपछि दलाल भनेको दलालै हो। उसले देशको निम्ति पनि केही गर्दैन। उसले देशको न स्वाधीनताको कुरा सोच्छ न अखण्डताको कुरा सोच्छ। हामीले चाहिँ नेपालको हितको पक्षमा अथवा यो यसको निम्ति चाहिँ देउबाको भ्रमण भयो कि भएन, कति मुद्दा उठ्यो उठेन, मलाई लाग्छ यो अनावश्यक असान्दर्भिक चाहिँ प्रश्न हो र त्यतातिर बहस गर्नु अर्थहीन पनि हुन्छ। र समग्रमा वैश्विक चाहिँ एउटा समीकरण र त्यसले नेपालको के अरे चाहिँ इन्डियाको भूराजनीतिमा पार्ने प्रभाव र त्यससँग जोडिएको नेपालको भूमिका, अब यिनै सेरोफेरोमा इन्डियाले अलिकति बुझ्नको निम्ति र आफ्नो पक्षमा काङ्ग्रेसलाई राख्नुको निम्ति शेरबहादुरलाई बोलाएको भन्ने चाहिँ मलाई लाग्छ। हामीले यस्ता घटनाहरूप्रति बढी आशावादी भएर धारणा बनाउँदा उल्टो अल्को भ्रमको शिकार हुने खतरा हुन्छ। हामी त्यस्तो सोचतिर जानुहुन्न भन्ने चाहिँ मेरो चाहिँ आफ्नो बुझाइ छ। हस्, धन्यवाद।